हेलो एन्ड वेलकम टु एन्ड टाइम क्लासेस। आजको भिडियो चाहिँ म इङ्ग्लिसको अबाउट लभ भन्ने च्याप्टरको समरी भन्ने छु। यो समरी मात्र हैन, यसमा मैले इम्पोर्टेन्ट क्वेशन, इम्पोर्टेन्ट पोइन्ट्सहरु सबैको डिटेल बनाएको छु। त्यही भएर यो भिडियो चाहिँ मिस नगर्नु होला है त। सो अबाउट लभ भन्ने च्याप्टर चाहिँ एन्टोन चेखोभले लेखेको हो र एन्टोन चेखोभ चाहिँ को हो भन्दाखेरि रसियन ड्रामाटिस्ट हो र चाहिँ सर्ट स्टोरी राइटर पनि हो है। अनि त्यसपछि अब यहाँ के हो भन्दाखेरि उनीहरु चाहिँ के रहेछ भन्दाखेरि एउटा मेडिकल स्टुडेन्ट रहेछ। तर उसले चाहिँ के गर्यो भन्दाखेरि मेडिकल स्टुडेन्ट सँगै उसले चाहिँ ह्युमर स्टोरीजहरु, सर्ट ह्युमर स्टोरीजहरु लेख्न थाल्यो र त्यसपछि उ के भयो त उसले धेरै मास्टरपिसहरु लेख्यो। यो लेख्यो हैन, ट्री यस्तो लेख्यो, अझै धेरै लेखे हैन। त्यसरी नै अबाउट लभ पनि उसको कुनै मास्टरपिसबाट एउटा तानेको एउटा हो हैन, प्लट तानेको हो। अनि यो स्टोरीमा चाहिँ के छ भन्दाखेरि एलोइन भन्ने मान्छेको रिलेसनशिपको बारेमा छ क्या यहाँनिर यो स्टोरीमा चाहिँ। सो अब हामी स्टोरीमा जान्छौं हैन। सो स्टोरीको सर्फेस हेरौँ है त। स्टोरी चाहिँ कसरी सुरु हुन्छ भन्दाखेरि तीनजना साथी छ, ब्रुकिन, इभान र एलोइन। यति तीनजना छन् हैन। एलोइन चाहिँ फार्ममा बस्दो रहेछ। अनि त्यसपछि यहाँ चाहिँ अब के हो भन्दाखेरि फार्ममा कन्ट्री साइडको एउटा फार्ममा काम गर्दो रहेछ। किन? उसको डेब्ट पे गर्नको लागि, उसको पढाइको डेब्ट पे गर्नको लागि। र यो यिनीहरु तीनजना भेट्या दिनमा चाहिँ बाहिरपट्टि पानी परिरहेछ हो। र यति बेलामा चाहिँ एलोइनले आफ्नो भित्रको स्टोरी भन्न खोज्छ। तर त्यो स्टोरी भन्न भन्दा अगाडि उसले दुईजना अरु मान्छेको स्टोरी भन्छ। सो त्यो स्टोरी के हो, त्यो यहाँनिर तीनटा डाइमेन्सन छ। त्यो तीनटा डाइमेन्सन के हो यो सबै थाहा पाउनु पर्छ हैन। यही हो हाम्रो मेन पोइन्ट भनेकै स्टोरीको। सो र मेन फोकस चाहिँ कसलाई दिन्छ भन्दाखेरि लास्ट स्टोरी जुन चाहिँ एलोइनले सुनाउन खोजेको थियो उसको र एनाको बारेमा। सो यति चीज चाहिँ हाम्रो बेसिक चीज भयो हैन। त्यसपछि अब हेरौँ यो अनुसार हैन, भोइलेन्ट लभ भन्ने एउटा हुँदो रहेछ, अनि म्याटेरियलिस्टिक लभ भन्ने एउटा हुँदो रहेछ र स्पिरिचुअल लभ भन्ने एउटा हुँदो रहेछ। मैले अघि भनेको थिएँ तीनटा डाइमेन्सन हो। तीनटा डाइमेन्सन भने यो तीनटा भयो। अब त्यसपछि के हो भन्दाखेरि भोइलेन्ट लभमा चाहिँ निकानोर भन्ने र प्यालेजिया भन्ने पर्छ। निकानोर भने चाहिँ को हो भन्दाखेरि कुक हो। कसको? एलोइनको घरमा काम गर्ने कुक र त्यही घरमा काम गर्ने मेड चाहिँ के हो? प्यालेजिया हो। यिनीहरु दुईजनाको लभ स्टोरीलाई चाहिँ भोइलेन्ट लभ भनेको छ। किन भनेको छ अहिले हेरौँला है। अब त्यसपछि म्याटेरियलिस्टिक लभ भनेको छ कसकोलाई? एलोइनको र एउटा रसियन गर्लको। उसको नाम चाहिँ डिस्क्लोज गरेको छैन। त्यसपछि स्पिरिचुअल लभ भनेर भनेको छ, त्यो चाहिँ कसको भन्दाखेरि एलोइनको र एनाको। फेरि एलोइनकै र एनाको, जुन चाहिँ हाम्रो मेन पोइन्ट हो स्टोरीको। यो चाहिँ हाम्रो मेन पोइन्ट भयो। अब यहाँ मैले बेसिक के नोटहरु लेखेको छु हैन। यिनीहरुको मैले पीडीएफ नि सबै त्यो लिंक डिस्क्रिप्सनमा दिनेछु, त्यहीबाट डाउनलोड गरेर हेर्दा नि हुन्छ। नभए म चाहिँ अहिले नेपालीमा मात्र एक्सप्लेन गर्छु हैन। सो के भाषा यहाँ भन्दाखेरि निकानोर र प्यालेजिया चाहिँ एकअर्कालाई धेरै माया गर्छन् हैन। तर के छ भन्दाखेरि निकानोर चाहिँ बेलुका बेलुका रक्सी खाएर आउँछ, अनि त्यसपछि प्यालेजियालाई धेरै हान्छ हो। त्यो यति हान्छ कि प्यालेजियालाई बचाउनलाई एलोइन पनि आउनु पर्छ क्या हो। यस्तो भए पनि प्यालेजियाले निकानोरलाई माया गर्छ र निकानोरले प्यालेजियालाई माया गर्छ हैन अरु बेलामा। र यही रक्सी खाएर कुट्छ भनेर प्यालेजियाले चाहिँ बिहा गर्न मान्दैन, तर निकानोरले चाहिँ बिहा गर्ने भन्छ। किनकि उसको मोरल भ्यालु अनुसार लिभिङ रिलेसनशिपमा यसरी बस्नु हुँदैन हो। यस्तो हो। तर दुवैले एकअर्कालाई माया गर्छ है। अब त्यसपछि अनि यहाँ हेरौँ हैन। त्यसपछि यसमा चाहिँ के देखियो भन्दाखेरि निकानोर चाहिँ भिक्टिम अफ द मेन्टल भोइलेन्स। कसरी? किनकि यहाँनिर प्यालेजियाले लिभिङ रिलेसनशिपमै बस्ने, बिहे नगर्ने भने हैन, जुन निकानोरको मोरल भ्यालु अनुसार
यो हुनु हुँदैन भन्ने हो। उसलाई के भयो त मेन्टल भोइलेन्स पर्यो क्या यसबाट। र त्यसरी नै प्यालेजियालाई चाहिँ के भएको भन्दाखेरि फिजिकल भोइलेन्स परेछ। कसरी? किनकि प्यालेजियालाई त निकाल्नुले हानिरहन्छ नि त जतिखेर नि हो। यो मेन पोइन्ट याद गर्नु पर्यो होइन। त्यस पछाडि अब त्यही भएर यो के भयो त भोइलेन्ट लभ भयो। अब त्यस पछाडि हाम्रो म्याटेरियलिस्टिक लभमा पुग्यो होइन हाम्रो। यसमा चाहिँ के छ भन्दाखेरि एल्वेन भन्नेले चाहिँ सिक गर्छ के अरे प्योर लभ खोजिरहेको हुन्छ होइन। एल्वेनले चाहिँ प्योर लभ खोजिरहेको हुन्छ कोबाट? रसियन गर्लबाट। अरू बेलामा चाहिँ रसियन गर्लले मायाले नै ट्रिट गरिरहेको हुन्छ अन्टिल एल्वेनको पैसा सकिन्छ अथवा उसले केही गिफ्टहरू दिन सक्दैन हो। त्यति बेलाबाट चाहिँ यो गर्लले पनि हेट गर्न थाल्छ क्या, त्यो जुन मायाको कुराहरू हुन्छ त्यस्तो गर्न छोडिदिन्छ। भनेपछि यसबाट के देखिन्छ भन्दाखेरि रसियन गर्ल चाहिँ उसको फिलिङ्समा एट्र्याक्ट नभएर उसको म्याटेरियल अथवा उसको मनी त्यसमा एट्र्याक्टेड थियो हो। त्यही भएर यो के भयो म्याटेरियलिस्टिक लभ। यसको पोइन्ट चाहिँ के भन्दाखेरि एल्वेन चाहिँ लो ग्रेजुएट फेलियर भयो। यो भनेको ऊ चाहिँ यिनीहरू चाहिँ ग्रेजुएट गर्ने स्कुलमा पढाएको थियो होइन, त्यो भएर अनि यसलाई लो ग्रेजुएटै भने हो। अब यस पछाडि के हो रसियन गर्ल चाहिँ के हो भन्दाखेरि अन्ली मनी सिकर भयो होइन। त्यही भएर यसलाई चाहिँ के भयो म्याटेरियलिस्टिक लभ भयो। दुईटा भयो होइन। अब यो चाहिँ हाम्रो मेन पोइन्ट अफ स्टोरी स्पिरिचुअल लभ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि एल्वेनले कर तिर्न उसको बुवाले लिएको पैसा जुन छ त्यसको ब्याज तिर्न सक्दैन होइन। त्यही भएर उसले आफ्नो सहरमा भएको जजको जागिर छोडेर अनि उसमा काम गर्न आउँछ, भिलेजमा फिल्डमा काम गर्न आउँछ। तर बेला बेला ऊ सहरमा चाहिँ जान्छ, उसको चाहिँ जजको काम हुन्छ। र त्यहीँनिर चाहिँ उसको एउटा के हुन्छ भन्दाखेरि जज साथी बन्छ र त्यो जज साथीको घरमा गएर उसको बुढीलाई भेट्छ। उसको बुढीलाई भेट्ने बित्तिकै पेला पेला प्यार हे भएछ होइन। अनि त्यस पछाडि लभ एट फर्स्ट साइट भएछ अरे। अनि त्यस पछाडि चाहिँ के भन्दाखेरि तर उनीहरूले चाहिँ एकअर्कालाई चाहिँ होइन एक्सप्रेस गर्दैन रहेछ अरे क्या कहिले पनि। तर दुइटैले एकअर्कालाई माया गर्छ होइन। यसरी नै दिन बित्दै गयो होइन। दोस्रो छोरा नि पाइसक्यो उसले, एनाले होइन दोस्रो छोरा नि पाइसक्यो। त्यही पनि उनीहरूले एकअर्कालाई माया गर्न चाहिँ छोडे छैन। र यो जज जुन छ एल्वेनको साथी त्यसलाई चाहिँ केही थाहा छैन होइन। अब त्यस पछाडि एक दिन चाहिँ एनाको हस्बेन्डको चाहिँ ट्रान्सफर भएछ अरू कतै। अनि एनालाई चाहिँ अगाडि पठाउने अनि ऊ र उसको छोराहरू चाहिँ चिल्ड्रेनहरू चाहिँ पछि आउने भनेर भनेछ। त्यस पछाडि अनि त्यो सुनेर एल्वेन पनि गएछ र ट्रेनमा जब अन्तिम बेला बाई बाई गर्ने बेला हुन्छ नि हो त्यति बेलामा चाहिँ एकअर्कालाई गरेछ भनेको किस गरेछ। अनि त्यस पछाडि त्यति बेला नै के गरेछ भन्दाखेरि एल्वेनले आफ्नो लभ कन्फेसन गरेछ। तर अब यति बेलासम्म त लेट भइसक्यो, जाने बेला भइसक्यो र त्यतिकैमा उनीहरूले के गरे त गुड बाई गरे एकअर्कालाई अनि गयो। सो यसबाट चाहिँ के भन्दाखेरि यो लभमा चाहिँ के थिएन भोइलेन्स थिएन काहीँ पनि। भोइलेन्स दुवैले एकअर्कालाई केही नै गरे छैन भोइलेन्स। र यसमा पनि म्याटेरियल पनि काहीँ नै छैन। यसमा कसैले गिफ्ट लिने कसैले उ गर्ने पैसा लिने यस्तो केही थिएन। यसमा के थियो दुवैको फिलिङहरू मात्र जोडिएको थियो। तर के भयो यसमा स्क्वायरल इन केज जस्तो भयो क्या। एउटा स्क्वायरललाई केजमा हालेपछि बाहिर निस्किनलाई धेरै प्रयास गर्छ तर सक्दैन। र भागेर मात्र हुने केही नै होइन नि त। उनीहरू नि यस्तै भयो क्या, एउटा केजमा पर्यो उनीहरू मायाको लागि भाग्या त छन् तर निस्किन सक्दैनन् क्या। सो यस्तो भयो होइन। त्यही भएर यो चाहिँ के भयो स्पिरिचुअल लभ भयो किनकि यसमा भोइलेन्स नै छैन, म्याटेरियलिस्टिक लभ नै छैन। सो यसरी चाहिँ हाम्रो 3 टाइपको लभ भयो होइन। यो हामीले मेन चिज हो है। यो चाहिँ हामीले समरी लेख्दाखेरि धेरै याद गर्नुपर्छ। अब सो यसबाट के कन्क्लुजन आयो त भोइलेन्स लभले चाहिँ केलाई रिफर गर्छ भन्दाखेरि भोइलेन्स सोसाइटीलाई जसमा एउटा पार्टनरले चाहिँ अर्को पार्टनरलाई फिजिकल्ली अथवा मेन्टल्ली हर्ट गर्छ। त्यस पछाडि म्याटेरियलिस्टिक लभमा चाहिँ के हुने भयो भन्दाखेरि यस्तो टाइम
यस्तो सोसाइटी जसमा चाहिँ एउटा पार्टनरले अर्को पार्टनरलाई चाहिँ म्याटेरियलको लागि मात्र माया गर्छ, जस्तै कि गिफ्टहरू, मनीहरू यस्तोको लागि मात्र इमोसन देखाउँछ। त्योभन्दा बाँकीको लागि नो ट्रु फिलिङ एन्ड इमोसन्स होइन। त्यस पछाडि स्पिरिचुअल लभ भनेको चाहिँ यस्तो हुनु पर्यो जसमा चाहिँ यो दुईटै पोइन्ट हुँदैन, भोइलेन्स नि हुँदैन र म्याटेरियलिस्टिक नि हुँदैन। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि दुवै पार्टनरले चाहिँ इमोसनको लागि मात्र सिक गरिरहेको हुन्छ क्या एकअर्कासँग। अनि यसमा चाहिँ के गर्छ भन्दाखेरि यिनीहरूले आफ्नो कन्फ्युजन नगरे पनि देखाउनु चाहिँ पर्यो क्या मायालाई। सो अर्को चिज चाहिँ यो स्पिरिचुअल लभलाई चाहिँ ट्रु लभ अथवा प्लाटोनिक लभ पनि भनिन्छ है त। यसरी उसले स्टोरी भनिसके पछाडि, ब्रुकिनलाई र उसलाई स्टोरी भनिसके पछाडि के हुन्छ भन्दाखेरि पानी नै रोकिन्छ र पानी रोकेपछि के हुन्छ त आकाश खुल्ला हुन्छ नि। हो त्यसरी नै एलोइनको मनमा भएको कुरा पनि पोख्यो नि त उसले, त्यही भएर उसको मन नि हलुका भयो क्या, क्लाउड निस्के जस्तै, क्लाउडले क्लियर गरे जस्तै उसको माइन्ड पनि क्लियर हुँदै गयो। अब चाहिँ हामी कोटहरू गर्छौँ होइन। यो कोटहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ केमा, क्वेसनहरू सोध्दा बेलामा यिनीहरू इम्पोर्टेन्ट हुन्छ। सो यसमा के छ भन्दाखेरि फर्स्टमा पिपुल हु लिभ अ लोनली एक्जिस्टेन्स अलवेज ह्याभ समथिङ अन देयर माइन्ड द्याट दे आर इगर टु टक अबाउट। एल्नोइनको माइन्डको बारेमा कुरा गरिरहेछ। जबसम्म उसले ब्रुकिनलाई र अर्कोलाई आफ्नो फिलिङहरू भनेको थिएन त्यति बेलासम्म उसको के थियो त, उसलाई भन्नु त मन थियो हो कि होइन, ऊ के थियो त लोन्ली पनि थियो हो। यसले चाहिँ के जनाउँछ भन्दाखेरि यसले एल्नोइनलाई जनाउँछ। त्यस पछाडि अर्को के छ भन्दाखेरि भिलेज क्याट ड्रिभन बाई हङ्गर टु इट कुकुम्बर इन द किचन गार्डन हो। क्याटले के छ त कुकुम्बर खाँदैन, तर के हो भन्दाखेरि ड्रिभन बाई हङ्गर टु इट द कुकुम्बर, भोक लागेपछि त खानु पर्यो जेनी भन्न खोज्यो। यो के रिप्रेजेन्ट गर्छ भन्दाखेरि एल्लोइन जज त छ, उसले पढान छ, तर के भयो त उसले पैसा तिर्न सकेन। पैसा तिर्न नसकेपछि उसले के गर्नु पर्यो, जज भए पनि सहर छोडेर ऊ के गर्नु पर्यो, गाउँ आएर एउटा किसानको काम गर्नु पर्यो, त्यो भन्न खोज्या हो। त्यस पछाडि अर्को छ रस अराउन्ड लाइक स्क्वारल इन अ केज। यो चाहिँ के भन्न खोज्या भन्दाखेरि कहिले सिटी र कहिले भिलेज गर्नु पर्यो भएर यसलाई रस अराउन्ड लाइक स्क्वारल इन द केज भने। तर हामीलाई आक्स्ट जुन क्वेसनमा सोधिरहेको हुन्छ त्यो चाहिँ सोध्छ स्क्वारल इन द केज मात्र। त्यो भन्यो भने चाहिँ यो चाहिँ एट लास्टमा उसले कम्पेयर गर्छ क्या आफूलाई र एनालाई। एउटा केजमा बाँधिएको, एउटा सोसाइटीको केजमा बाँधिएको एनाले आफ्नो आमाले जुन आफ्नो ज्वाइँलाई सन इन ललाई देखाएको मायालाई इग्नोर गर्न सक्दैन र त्यही भएर एनाले उसलाई छोड्न सक्दैन होइन। अनि के छ त हाम्रो यहाँ एल्नोइनले आफ्नो माया कन्फेस गर्न सक्दैन। यसरी दुवैजना चाहिँ केमा भयो भन्दाखेरि एउटा सोसाइटीको केजमा बन्यो क्या, र स्क्वारल जसरी भागिराखा उनीहरू तर पुग्ने काहीँ नै होइन। यो चाहिँ इम्पोर्टेन्ट कोर्सहरू भयो। योभन्दा अरू छन् भनेदेखि प्लिज हाम्रो कमेन्टमा हालिदिनु होइन, अरूलाई नै हेल्प हुन्छ। सो अर्को के आक्स क्वेसनहरू होइन, वाइ एल्नोइन क्विट द जब अफ द जज। मैले अघि भनिसकेँ डेप तिर्नको लागि होइन, यिनीहरू 3 मार्क्सको लागि सोध्ने क्वेसनहरू हो। अनि वाट डज इट मिन बाई भिलेज क्याट ड्रिभन बाई हङ्गर टु इट द कुकुम्बर इन द किचन गार्डन। मैले अघि भनिसकेँ एल्नोइन त के थियो, जज थियो होइन, तर जज भए पनि ऊ के गर्नु पर्यो त, आफ्नो ऋण तिर्नको लागि घर फर्केर उसले काम गर्नु पर्यो। त्यही भएर यो चाहिँ के भयो त भिलेज क्याट ड्रिभन बाई द हङ्गर। त्यस पछाडि के छ भन्दाखेरि स्केच द क्यारेक्टर अफ एल्नोइन भन्ने हो। यो चाहिँ 5 मा नि सोध्छ, 3 मा नि सोध्छ, कहिलेकाहीँ 10 मा नि सोध्छ होइन। 3 र 10 त्यो 5 त छैन क्या। सो यो दुवैमा छ, यसको मैले एन्सर नै अहिले हालिदिन्छु होइन यो भिडियो सिरिजमा। अर्को चाहिँ छ अ स्क्वारल इन द केज वाट डज इट मिन हो। यो भने मैले अघि भनिसकेँ यिनीहरू जुन एल्नोइनको र उसको कन्डिसन हो, उनीहरू कोही सोसाइटीको रुल्सहरूको केजमा बााउन्डेड छ र स्क्वारल जसरी भाग्न त खोजेका तर सक्दैन, एट द एन्ड केजबाट बाहिर निस्किन सक्दैन।
त्यस पछाडि वाइ डिड एल्नोइन एन्ड एना कन्सिल देयर लभ टु इच अदर। एनाको मैले भनिसकेँ उसले आफ्नो जुन मम्मीले जुन आफ्नो सन इन ललाई देखाएको मायालाई इग्नोर गर्न सक्दैन र एल्नोइनले पनि सोसाइटीको मोरल भ्यालुहरू हेरेर उसले नि फोर्स गर्न सक्दैन एनालाई र लभलाई कन्फेस गर्न सक्दैन। अब त्यस पछाडि अर्को चाहिँ के छ, एक्सप्लेन लभ इज डिफ्रेन्ट इन इच सिचुएसन। यसमा चाहिँ के गर्ने भन्दाखेरि 3टा टाइपको लभ हुन्छ, म्याटेरियलिस्टिक लभ, भाइलेन्स लभ, अनि त्यस पछाडि अघि भने जस्तो ट्रु लभ अथवा स्पिरिचुअल लभ। ती 3टा हुन्छ र त्यो 3टाको स्टोरी लेख्ने अनि यो पनि हुन्छ हैन। त्यस पछाडि लभ इज अनकन्फाइन्ड बाई द म्यारिटल रिलेसनसिप। यो त हाम्रो एनाको एक्जाम्पल दिने क्या, किनकि एनाले त बिहा गरिसकेको थियो नि त, तर बिहा गरे पनि उसले के गर्यो त माया गर्यो। र अर्को चिज चाहिँ के गर्न मिल्छ भन्दाखेरि निकानोरको पनि दिन मिल्छ। निकानोर र पेलेजिया पनि लिभिङ रिलेसनसिपमा त छ, फेरि अर्कोलाई हुनु मन छैन, तर जेसुकै भए पनि उनीहरू के छ त एउटा लभको रिलेसनसिपमा चाहिँ छ। त्यही भएर लभ इज अनकन्फाइन्ड बाई दि म्यारिटल रिलेसनसिप भनेर लेख्ने। सो अब यहाँ चाहिँ फ्यु क्वेसनको एन्सरहरू दिएको छ हैन, यो तपाईँहरूले हेर्नु, अब स्क्रिनसट गरेर गर्नु, नभए म पिडिएफहरू ड्राइभको लिङ्क दिनेछु हैन। अर्को छ स्केच द क्यारेक्टर अफ द एल्नोइन, यहाँनिर मैले यो सबै गरिदिएको छु। त्यस पछाडि स्केच द क्यारेक्टर अफ द एना एग्रिक्सपेनिया, यसरी नै स्केच द क्यारेक्टर अफ निकारो पेलेजिया। धेरै सोधेको चाहिँ छैन है। सो आजलाई चाहिँ यति नै है त। भिडियो मन परे लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, अनि कोही साथीलाई सेयर गर्नु मन छ भने सेयर गर्नु है। र हाम्रो फेसबुक पेज छ, त्यहाँनिर क्वेसन सोधिने हुन्छ, तपाईँहरूको केही इच्छामा लागेको चिजहरू छ सोध्नु हैन, त्यहाँ डिएम गर्न मिल्छ मलाई। सो त्यहाँ गएर फलो नि गर्नु, म इम्पोर्टेन्ट न्युजहरू नि हाल्नेछु। र मैले इम्पोर्टेन्ट चिज भन्न बिर्सेछु भन्ने, मैले चाहिँ के गरेर छु भन्दाखेरि एभ्री डे चाहिँ मैले 5वटा क्वेसनहरू हालिदिन्छु, एउटा फिजिक्स, एउटा केमिस्ट्री, एउटा म्याथ, एउटा इङ्ग्लिस र एउटा नेपालीको 5वटा क्वेसन म डेली हाल्नेछु। त्यो प्र्याक्टिस गऱ्यो भने तपाईँहरूलाई एक्जाममा धेरै हेल्पफुल हुनेछ। सो फेसबुक पेज चाहिँ एकचोटि भिजिट गर्नु है, त्यहाँनिर जुनसुकै स्ट्रिमको भयो भने इङ्ग्लिस र म्याथ त सबैलाई काम लाग्ने नै हो, त्यही भएर एकचोटि चेकआउट गर्नु। सो आजलाई यति नै, थ्याङ्क्स फर वाचिङ।